क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरुमा स्वागत छ। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सजिलोभित्र पर्ने च्याप्टर 7 फाइनान्शियल स्टेटमेन्ट मोडल मेथडको विषयमा छलफल गर्ने क्रममा थियौं है। यो भन्दा अघिल्लो क्लासमा हामीहरुले मल्टी स्टेपसँग सम्बन्धित रहेर इन्कम स्टेटमेन्टको फर्मेट, रिटेन अर्निङको फर्मेट र ब्यालेन्स सिटको फर्मेटलाई बुझ्ने कोसिस गरेका थियौं र त्यहाँका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गरेका थियौं भने आजको क्लासमा हामीहरु त्यस च्याप्टरसँग सम्बन्धित रहेर नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएस को इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटको फर्मेटलाई प्लस कन्सेप्ट प्लस ओल्ड इज गोल्डका न्युमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौं है। आजको क्लासमा चाहिँ हामीहरु नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएस का आधारमा इन्कम स्टेटमेन्टको फर्मेटलाई अध्ययन गर्ने छौं है त। ल साथीहरु सुरुवात गरौँ आजको क्लासलाई है। यो भन्दा अघिल्लो क्लासहरु हेर्नु भएको छैन भने ती क्लासहरुलाई पनि अध्ययन गर्नु होला भन्दै मैले यो क्लासलाई सुरुवात गर्ने अनुमति चाहे है त। ल साथीहरु यहाँ सुन्नु होला, यो नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड र मल्टी स्टेपबाट अरमा क्वेशन आउँछ हामीहरुलाई लङ न्युमेरिकल प्रोब्लम, त्यो पनि हामीहरुलाई थाहा छ है। अब यहाँ हेर्नु त डट कम्पनी इन्कम स्टेटमेन्ट एनएफआरएस, अस्ति हामीहरु एनएफआरएस लेखेको ठाउँमा के लेख्यौं साथीहरु मल्टी स्टेप भनेर लेख्यौं। आज के लेख्दै छौं एनएफआरएस। एनएफआरएस भनेको के हो? नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड। यहाँ पनि बनाउनु पर्ने के इन्कम स्टेटमेन्ट अथवा प्रॉफिट एन्ड लस। इन्कम स्टेटमेन्ट भन्नु र प्रॉफिट एन्ड लस भन्नु एउटै हो भन्ने कुरा हामीले बुझिहाल्यौं। अब फर्दर इयर इन्डेड कुनै पनि वर्षको अन्तिममा बनाइन्छ यो है। कुनै पनि एउटा कम्पनीलाई इन्कममा एक्सपेन्सेस घटाउँदा जति एमाउन्ट आउँछ त्यसलाई प्लसमा आयो भने प्रॉफिट, माइनसमा आयो भने लस, त्यति त हो कुरा है। हामीहरुलाई यहाँ प्राय इन्कमै आउने कुरा दिएको हुन्छ। ल सुन्नु होला, जस्तै हामीहरुले अगाडि मल्टी स्टेप पढिसकेका छौं भने मल्टी स्टेपका आधारमा इन्कम स्टेटमेन्ट बनाइसकेका छौं भने यो जुन हामीले नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट बनाउन केही समस्या छैन है त। अब हेर्नु होला, मैले यो क्लासलाई सुरुवात गरे जस्तै हामीहरु अस्ति सेल्सको कुरालाई सुरुमा लेख्थ्यौं। जस्तै कुनै पनि एउटा कम्पनीको सबैभन्दा सुरुको इन्कम के हो? सेल्स, सामान बेचेर इन्कम गर्ने हो भने यहाँ पनि त्यही हो। तर यहाँ राख्नका लागि वर्किङ नोट गर्छौं र मेन कुरालाई ल्याएर यतापट्टि राखिदिन्छौं, त्यसरी बुझ्ने है। एकैछिन ल हेर्नु ल साथीहरु, अब यतापट्टि चाहिँ मैले मेरो यतापट्टि म वर्किङ नोट गर्छु है, यतापट्टि वर्किङ नोट गर्छु है, यतापट्टि म फर्मेटमा राख्छु, यतापट्टि वर्किङ नोट गर्ने, यतापट्टि फर्मेटमा राख्ने, बुझिहाल्यो कुरो। अब हेर्नु होला, यहाँ के गर्ने साथी हो, म एउटा लेखिहाल्छु अनि बुझाउँछु। रेभेन्यू फ्रम अपरेसन, अपरेसन सुन्नुहोस् ल, यहाँनिर पनि म के लेखिदिन्छु? नोट्स भनेर लेखिदिन्छु, नोट्स भनेर लेखिदिन्छु 1.1। यहाँ हेर्नु ल, मैले अलि ठुलो फर्मेट बनाइहालेको छु। रेभेन्यू फ्रम अपरेसन भनेर लेखेँ मैले, नोट्स भनेर लेखेँ, एमाउन्ट भनेर लेखेँ, नोट्समा 1.1 दिए। नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डमा कसरी हिसाब गरिन्छ त भन्दाखेरि कुनै पनि एउटा कम्पनीमा विभिन्न कारोबारहरू ट्रान्ज्याक्सनहरू हुन्छन्। जस्तै हामीहरुले यो मार्कर उत्पादन गर्ने कम्पनी हाम्रो थियो भने यो मार्कर उत्पादन गर्नका लागि त्यो कम्पनीले सुरुमा यो टोप्रो बनाउँछ होला है, यहाँ मसी लाउने त्यो लिड लाउने ठाउँ बनाउला, यसको खोल बनाउला, यसको कभर बनाउला, यो सबै बनाउनका लागि त सुरुमा भएको सामानलाई ओपनिङ तान्ने, त्यसपछि किनेर ल्याउने, नपुगेको सामानलाई ल्याउँदाखेरि लागेका भाडाहरूलाई एडजस्ट गर्ने इत्यादि क्या। जस्तै यो सामान सुरुवात गर्ने बनाउन सुरु गरेदेखि सम्पूर्ण खर्चहरू त हामीले एडजस्ट गर्छौं, ती सबै खर्चहरूलाई चाहिँ हामी वर्किङ नोटमा देखाउँछौं। र यो मार्कर उत्पादन गर्दा हाम्रो कति कस्ट लाग्यो, कति लागत लाग्यो त, यो मार्कर बेच्दाखेरि कति नाफा हुन्छ, हामीलाई कति रुपैयाँ बेच्नुपर्छ भन्ने कुरा सम्पूर्ण निकालिसकेको विवरण जुन टोटल एमाउन्ट हुन्छ त्यसलाई मात्र हामीहरु फर्मेटमा राख्छौं। जम्मा जम्मी कुरा के हो साथी हो? नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको के हो? वर्किङ नोटमा सम्पूर्ण विवरण राख्ने अनि मेन जुन जति हो त्यसलाई मात्र फर्मेटमा राख्दिने, यही नै हो एनएफआरएस को विशेषता। सकिहाल्यो। अब हेर्नु होला, जस्तै रेभेन्यू फ्रम अपरेसन भनेर लेख्दै गर्दा तपाईहरु नझुकिने, जस्तै मल्टी स्टेप पढ्नु भएको छ नि, मल्टी स्टेपमा के थियो त भन्दाखेरि 1.1 भनेर दिन्थ्यौं हामीहरु है। सरी, मल्टी स्टेपमा हामीहरु सेल्सको कुरालाई एडजस्ट गर्थ्यौं। यहाँ रेभेन्यू फ्रम अपरेसन लेख्यौं है, यहाँ के लेख्यौं 1.1 दियौं अनि रेभेन्यू फ्रम अपरेसन, रेभेन्यू फ्रम अपरेसन, अपरेसन रेभेन्यू फ्रम अपरेसन। यो रेभेन्यू फ्रम अपरेसनमा के पर्छ? सेल्स रेभेन्यू, यार साथीहरु सेल्स रेभेन्यू, सेल्स रेभेन्यू है, के अरे साथीहरु सेल्स रेभेन्यू अनि लेस के गरिदिने सेल्समा, सेल्स रिटर्नको कुरालाई घटाइदिने, के अरे साथीहरु सेल्स रिटर्नको कुरालाई के गरिदिने? घटाइदिने। अगाडि मल्टी स्टेपमा जस्तै घटाउँदाखेरि के लेख्ने? एकाउन्टमा ब्र्याकेट हाल्ने बित्तिकै एकाउन्टमा के हुन्छ? माइनस भइहाल्छ। रिटर्न इनवर्ड, रिटर्न इनवर्ड है, रिटर्न इनवर्डको कुरा ल ठीक छ। ए
सेल्स रिभेन्यूमा लेस सेल्स रिटर्नको कुरा, रिटर्न इनवार्डको कुरा है, यति घटाएर यतापट्टि राखिदिने ट्यागसँगले। यहाँ जति आयो यसमा यहाँले टक्कसँग ल्याएर राखिदिने। जस्तै रेभेन्यू फ्रम अपरेसन भनेर लेख्यो, त्यसलाई वर्किङ नोटमा देखाइयो। जस्तै सेल्स कति थियो, हामीले बेचेर इन्कम गरेको कति थियो, त्यसमा सेल्स रिटर्नको कुरालाई घटाइयो, रिटर्न इनवार्डको कुरालाई घटाइयो। यहाँ तल आयो, यसलाई के भन्यो साथी हो, ल यहाँनिर लेखिदिउँ है, यहाँनिर लेख्यो। ल यसलाई गरेर यसलाई के भन्यो अरे साथी हो, नेट सेल्स भन्यो। अस्तिको सम्झिनुहुन्छ भने यो नेट सेल्स नलेखा भए पनि हुन्थ्यो, मैले लेखिदिएँ किनभने अस्ति मल्टी स्टेपको इन्कम स्टेटमेन्ट हेर्नु भएको छ भने यसरी नै मैले गरिदिएका कारणले यसरी गरिदिएको हो। रेभेन्यू फ्रम अपरेसन 1.1 मा जति आयो त्यो यहाँ ल्याएर लेखिदिने। अब जस्तै हेर्नु, अब यस पछाडि अस्ति मल्टी स्टेपको इन्कम स्टेटमेन्टमा के थियो त भन्दाखेरि लेस कस्ट अफ गुड्स सोल्ड। यार साथी हो, कस्ट अफ गुड्स सोल्ड। यहाँ हेर्नु होला, कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड भन्ने कुरामा यहाँ हामी कति दिन्छौँ, 1.2 दिन्छौँ। अब हेर्नु यतापट्टि जाने टुप्लुको 1.2 दिने। हेर्नु है कति सजिलो छ, सजिलो पनि धेरै सजिलो छ क्या यो। 1.2 मा के लेखिदिने, कस्ट अफ गुड्स सोल्ड। हेर्नु होला, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्ड क्या, कस्ट अफ गुड्स सोल्ड भनेको कस्तो खालको खर्च भने जस्तै यो मार्कर उत्पादन गर्ने कम्पनी छ, मार्कर बनाउन सुरुवात गरेका दिनदेखि यो मार्कर फिनिश गुड्स पुरा बनिन्जेलसम्मको खर्च हो क्या। त्यस कारणले गर्दा कस्ट अफ गुड्स सोल्डमा अस्ति हामीले के राख्थ्यौँ, अगाडिको हेर्नु हेरिसक्नु भएको छ भने ओपनिङ स्टक। के अरे साथी हो, ओपनिङ स्टक भनेर राखिदिने सुरुमा, ओपनिङ स्टक। अघिल्लो वर्ष उब्रिएको सामान छ भने हामीहरू ओपनिङ भनेर तान्छौँ सुरुमा, त्यसरी बुझ्ने हो। अब के गर्ने, पर्चेज किनेर ल्याउने, पर्चेज यसलाई जोडिदिने। पर्चेजलाई यहीँनिर मात्रै लेखेँ मैले, किनकि यहाँ पर्चेजमा के घट्न सक्छ, पर्चेज रिटर्नको कुरा, पर्चेज रिटर्न, रिटर्न अनि रिटर्न आउटवर्ड, रिटर्न आउटवर्ड, रिटर्न आउटवर्ड। यहाँनिर पनि घटाइदिने। यहाँ हेर्नु है कति मजा छ जिन्दगी, यो पनि घटाइदिने अनि यताबाट लगेर राखिदिने ट्यागसँगले हो। ल राखिदिने। अब हेर्नु कुनै पनि एउटा कम्पनीले ओपनिङ स्टक अघिल्लो वर्षको सामान अलिअलि आयो, तान्यो यो वर्ष, अनि फेरि पर्चेज गरेर ल्यायो। त्यस पछाडि के पर्छ, यहाँनिर हेर्नु साथी हो, कस्ट अफ गुड्स सोल्ड निकाल्दा एकाउन्टमा कस्ट अफ गुड्स सोल्डले छोड्दैन, त्यस कारणले गर्दा जाने राख्ने। अब हेर्नु तेस्रोमा के आउँछ, पर्चेजको कुरा। अब यहाँनिर क्यारेज, क्यारेज। अब सुन्नु होला, यो क्यारेज लेख्दै गर्दा मैले एउटा कुरा भन्नै पर्छ तपाईहरुलाई। अस्ति मल्टी स्टेप इन्कम स्टेटमेन्टको हेर्नु भएको छ कि छैन, त्यहाँनेरि हेर्नुभयो भने क्यारेज भनेको सामान किनेर ल्याउँदाखेरि लागेको भाडा, क्यारेजलाई के भन्न सक्छ, क्यारेज आइहाल्यो, क्यारेज इनवार्ड भनेर आउन सक्छ, क्यारेज अन पर्चेज भनेर आउन सक्छ, फ्रेड इनवार्ड भनेर आउन सक्छ, फ्रेड अन पर्चेज भनेर आउन सक्छ। यो कुरा मैले इन्कम स्टेटमेन्ट मल्टी स्टेपको लेखाउँदा लेखाइदिएको पनि छ, त्यस कारणले अहिले मैले भनिदिए मात्र, तपाईले त्यो क्लास गरेर हेर्नु होला हैन। ल पर्चेज रिटर्न, रिटर्न आउटवर्ड, क्यारेज है। अनि यहाँ अर्को कुरा आउँछ कस्टम ड्युटी, कस्टम ड्युटी। यो कस्टम ड्युटी भनेको के हो साथी हो भन्दाखेरि हामीहरूले सामान खरिद गरेर ल्याउँदाखेरि लागेको भाडा पनि तिर्यौं। कस्टम ड्युटी भनेको भन्सार महसुल क्या। जस्तै हामीले विदेशबाट पनि त सामान ल्याएको हुन सक्छ नि, हो विदेशबाट ल्याएको सामानमा भन्सार लाग्छ क्या, त्यसलाई भनिन्छ के हो इङ्ग्लिसमा कस्टम ड्युटी। ल यति कुरा भइहाल्यो। अब धेरै कुरा नलेखौँ। वेजेज, वेजेजमा आउटस्ट्यान्डिङको कुरा छ भने जोडिन्छ, अस्ति पनि मैले सिकाइसकेको छ तपाईहरुलाई। मैले एउटा कुरा भन्नै पर्ने हुन्छ, मल्टी स्टेप र एनएफआरएस अरमा आउने एट मार्क्सको न्युमेरिकल प्रब्लम हो। अहिलेसम्मको इतिहास अगाडिको हेर्ने हो भने चेन्ज भएपछि कोर्समा सधैँ त्यसरी नै आइरहेको छ। तपाईहरुले एउटा मात्र गरेर जान्छु भन्ने मेन्टालिटी नबनाउनु होला। तपाईहरुले एनएफआरएस जानिसक्दा मल्टी स्टेपको तरिकाले इन्कम स्टेटमेन्ट, रिटेन अर्निङ, ब्यालेन्स सिट बनाउन आइहाल्छ हैन। यो जानिसक्यो भने अर्को आउँछ। त्यसकारणले गर्दा यी दुईटा च्याप्टर मल्टी स्टेप एउटै च्याप्टर दुईटा खण्डमा विभाजित छ। मल्टी स्टेपको तरिका र नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्डको आधारमा हामी लेखा विधि एकाउन्टिङ सिस्टमको आधारमा लेखा राख्छौँ है। त्यसकारणले गर्दा एउटा जानिसकेपछि अर्को आउने भएका कारणले दुईटैलाई इक्वली प्र्याक्टिस गर्ने। एउटा जानिसकेपछि अर्को आफै आउँछ हो, मात्र वे मात्र थाहा पाउनु पर्ने हो, अर्थ केही हैन। जस्तै यो कस्ट अफ गुड्स सोल्ड अस्ति मल्टी स्टेप जान्ने साथीहरुलाई केही पनि छैन, यही त हो जम्मा जम्मी कुरा है। अब हेर्नु वेजेज। अब के गर्दिने साथी हो, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक दुनियाको सबैभन्दा सजिलो हिसाब हो क्या साथी हो, साँच्चै भन्नुपर्दा नि यो केही पनि छैन। अब क्लोजिङ स्टकलाई घटाइदिने, सबैले जोड्ने, क्लोजिङ स्टकलाई घटाउँदा जति आउँछ त्यसलाई यतापट्टि लगेर राखिदिने। ल यहीँनिर लेख्नु न, किन तल लेख्नु भने आँटेन भने उतापट्टि पनि गर्नुपर्ने हुनसक्छ। ल कस्ट अफ गुड्स सोल्ड 1.2 मा जति आयो नि यो सबै हिसाब यतापट्टि वर्किङ नोटमा गर्ने। के अरे साथी वर्किङ नोट मैले यता लेखिन छु, वर्किङ नोट लेख्नु होला। वर्किङ नोटमा गर्ने अनि मेन कुरालाई ल्याएर यहाँ राखिदिने ट्यागसँगले। यो के हो, खर्च हो, त्यस कारणले गर्दा के हुन्छ घटाइदिने। इन्कममा एक्सपेन्सेस घटाउँदा जति आउँछ त्यसलाई के भनिन्छ भन्दाखेरि ग्रस प्रॉफिट, ग्रस
प्रॉफिट के अरे साथीहरु ग्रस प्रॉफिट भनिन्छ। ग्रस प्रॉफिट भनेर यतापट्टि राखिदिने। हेर्नु त अस्ति मल्टी स्टेप सम्झिनुहुन्छ भने नेट सेल्स आउँथ्यो, त्यसमा कस्ट अफ गुड्स सोल्ड भन्दा ग्रस प्रॉफिट आउँथ्यो। अब यस पछाडि हेर्नु होला, यहाँनेरि हामीले अलिकति कुरा बुझ्नु ल। यहाँनेरि सुरुमा ओदर इन्कम भनेर लेख्छौं क्या साथीहरु, के अरे साथीहरु ओदर इन्कम भनेर लेख्छौं ल। अस्ति हामीले मल्टी स्टेप गर्दा चाहिँ तल ओदर एक्सपेन्सेस एन्ड लसेस देखि मास्तिर ओदर इन्कम एन्ड गेन लेख्थ्यौं। यहाँ चाहिँ सुरुमै लेखिदिन्छौं। जस्तै मैले 1.2 मा लेखे, 1.3 लाई तपाईले लेखेर यो नोट्स आफै दिँदै जाने हो है साथीहरु। कसैले यहाँनेरि यति हालिस भन्ने कुरा हैन। यो जतिवटा टर्म लेख्दै गइन्छ त्यतिवटा साथै जाने हो। ओदर इन्कम भनेर लेखिदिने। ओदर इन्कम के हुन सक्छ त भन्दाखेरि कहीँबाट हामीले लगानी गरेका छौं त्यहाँबाट इन्ट्रेस्ट आउन सक्छ। इन्ट्रेस्ट रिसिभ, के अरे इन्ट्रेस्ट रिसिभ यहाँ हेर्नु त साथीहरु, इन्ट्रेस्ट रिसिभ भनेर लेखिदिउँ ट्याक्कसँगले हो। अर्को आउन सक्छ डिभिडेन्ड रिसिभ। अस्ति मैले थोरै लेखाइदिएको थिएँ कि साथीहरु, त्यही भएर धेरै लेखाइदिएला आज। कमिसन रिसिभ यहाँ हेर्नु होला, कमिसन रिसिभ हो। इन्ट्रेस्ट रिसिभ, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ हो। अनि ओदर इन्कमै भनेर पनि कहिलेकाहीँ आउँछ। यहाँ हेर्नु है, ओदर इन्कम भनेर आउँछ, कमिसन रिसिभ भनेर आउन सक्छ हो। यति कुराहरु आयो भने यहाँ लेखिदिनु। अब एउटा कुरा नि साथीहरु, गेन अन सेल्स अफ फिक्स्ड एसेट्स को कुरा आउँछ। गेन अन सेल्स अफ फिक्स्ड एसेट्स को कुरा त्यो कहिलेकाहीँ आउँछ, त्यसकारणले कुरा मैले अहिले धेरै लेखिन ल। अब हेर्नु 1.3 मा जति आउँछ नि त्यति जोड्दा यसलाई चाहिँ जोड्ने। जस्तै कस्ट अफ गुड्स सोल्ड खर्च भएको कारणले घटायौं इन्कममा। अब यो ओदर इन्कम चाहिँ के हो, इन्कम हो, आम्दानी हो, त्यसकारणले यसलाई चाहिँ जोडिदिने है। यो पनि भयो। अब हेर्नु, अब एसपी 1.3 मा पुग्यो। अब 1.4 मा के आउँछ, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँ होला। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भन्ने बित्तिकै के हो त, अफिस एन्ड प्रशासनिक खर्च, अफिसको खर्च र प्रशासनको खर्च। अगाडि पनि त हामीले सिकेकै कुरा हो। यो के छ र हेर्नु त कति सजिलो छ। 1.4 जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस है। जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के पर्छ त भन्दाखेरि अफिसमा हुने खर्चहरु जस्तै सेलरी एउटा है। सेलरीमा चाहिँ कहिलेकाहीँ आउटस्ट्यान्डिङ सेलरी हुन सक्छ। के अरे साथीहरु 8 भनेर लेखिदिउँ ल। O/S आउटस्ट्यान्डिङ सेलरी, के अरे साथीहरु आउटस्ट्यान्डिङ सेलरी। यो दुईटा जोडेर यतापट्टि राखिदिने ट्यागसँगले यसरी है। आउटस्ट्यान्डिङ सेलरी जस्तै कहिलेकाहीँ नि ड्यू टु बी पेड, स्टिल टु बी पेड, अनपेड भनेर आयो भने त्यो तिर्न बाँकी हो क्या। हो यस्तो तिर्न बाँकी आएको कुरा भने के हुन्छ, जोडिन्छ। त्यो मैले अगाडिको क्लासमा लेखाइसकेको छ है ल। सेलरी अर्को के आउँछ, रेन्ट भन्ने कुरा आउन सक्ला ल। रेन्ट है, रेन्ट भनेर लेखिदिउँ ल। रेन्टमा कहिलेकाहीँ प्रिपेड रेन्ट आउँछ, त्यसलाई घटाइदिने। के अरे साथीहरु प्रिपेड रेन्ट भनेको अगाडि दिएको पैसा, त्यसलाई के गरिदिन्छौँ हामीहरु, घटाइदिन्छौँ। आउटस्ट्यान्डिङलाई जोड्ने, प्रिपेडलाई घटाइदिने हो। अब अरु के आउन सक्छ, इन्स्योरेन्स, प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड ल। प्रिपेड इन्स्योरेन्स यहाँ हेर्नु ल। प्रिपेड इन्स्योरेन्स मात्र आयो भने चाहिँ यो करेन्ट एसेट्स हो, अगाडि दिएको पैसा। तर प्रिपेड इन्स्योरेन्स एक्सपायर्ड आइसकेपछि EXPIRED एक्सपायर्ड आएपछि यो के हो, खर्च हो है ल। एक्सपायर्ड भन्ने शब्द पछाडि जोडिएको छ भने त्यो खर्च हुन्छ। प्रिपेड इन्स्योरेन्स मात्रै छ भने त्यो करेन्ट एसेट्स हुन्छ। त्यसरी बुझ्ने है। अब डिप्रिसिएसन अन फिक्स्ड एसेट्स साथीहरु यही कुरा पछि फर्स्ट इयरमा पनि पढ्नुपर्छ क्या। त्यही भएर राम्ररी पढ्नु, सबै जोडिदिने, यतापट्टि राखिदिने झ्यापसँगले हो। सेलरी, आउटस्ट्यान्डिङ सेलरी, डिप्रिसिएसन, प्रिन्टिङ एन्ड स्टेसनरी, लिगल चार्ज, अडिट फी, लस लाइफ, फायर का कुराहरु आउँछ नि, धेरै नलेखौँ है। यतिमा पुगिहाल्यो। अब 1.4 मा जति आयो त्यसलाई यहाँ ल्याएर टक्कसँगले एडजस्ट गरिदिने। अब 1.5 मा हेर्नु होला। 1.5 मा के लेख्ने त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। के अरे साथीहरु सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, EXPN मात्रै लेखेँ मैले ल। यतापट्टि पनि लेख्दिउँ। 1.5 मा के लेख्दिउँ अरे साथीहरु, 1.4 देखि 1.5 आउँछ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन EXPENSES एक्सपेन्सेस। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन बिक्री वितरण गर्दाखेरि लागेका खर्चहरुको कुरा यहाँ एडजस्ट गरिदिने। जस्तै यहाँ के आउन सक्छ, क्यारेज आउटवार्ड
क्यारेज आउटवर्ड धेरैजना साथीहरूलाई यसले झुक्याउँछ क्या। यहाँ हेर्नु त, क्यारेज इनवर्ड भन्ने कुरा यहाँ लेख्यो। क्यारेज भन्ने कुरा कस्ट अफ गुड्स सोल्डमा गयो, तर क्यारेज आउटवर्ड भन्ने कुरा कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्या। सामान बनाइसक्यो, अब बेच्न पठाउँदाखेरि लागेकोलाई क्यारेज आउटवर्ड भन्छ, किनेर ल्याउँदाखेरि लागेको भाडालाई के भन्छ? क्यारेज इनवर्ड भन्छ क्या। त्यस कारणले गर्दा त्यसमा नझुकिने है। अब एडभर्टाइजमेन्ट यहाँ हेर्नु त, एडभर्टाइजमेन्ट ट्यागको सँगले हो। अब यहाँनिर सोरुम एक्सपेन्सेस अथवा सोरुम एक्सपेन्सेस यति कुरा। अब यहाँ अर्को कुरा के आउन सक्छ? सेल्स कमिसन हो, सेल्स कमिसनको कुरा ल यस्तै पर्छ लगभग नेरा गरेर यति नै हो है। सेलिङ एन्ड डिस्ट्रिब्युसनमा क्यारेज आउटवर्डको कुरा, सेल्स कमिसनको कुरा, ट्राभलिङ एक्सपेन्सेसको कुरा हो, यस्तै कुराहरू पर्छन्। अब यो भन्दा पछि अरू कुराहरू हामीले अगाडि पनि लेखाएको छ, यो भन्दा धेरै नलेखौँ, के धेरै लेखिराख्नु बेकार। फर्मेट मात्रै लाम बनाएर हुँदैन क्या साथी, हिसाब चाहिँ जान्नु पर्यो मजाले है, कन्सेप्चुअल कुरा चाहिँ बुझ्नु पर्यो है। अब हेर्नु होला, यो पनि एक्सपेन्सेस हो, यसलाई माइनस, यसलाई पनि माइनस। ओदर अपरेटिङ एक्सपेन्सेस एन्ड लसेस भनेर लेख्दा पनि हुन्थ्यो, नलेख्दा पनि भयो। अब यहाँ हेर्नु होला, यसमा यो जोड्ने, यहाँ हेर्नु त, ग्रस प्रफिटसँग ओदर इन्कमको कुरालाई जोड्ने, यो रह्यो घटाउँदा जति आउँछ त्यसलाई यहाँ टुप्लुक्क राखिदिने। यसलाई भनिन्छ के त भन्दाखेरि इन्कम फ्रम अपरेसन। अब हेर्नु होला साथी हो, तपाईँहरूलाई मल्टी स्टेपको इन्कम स्टेटमेन्ट आउँछ भने यहाँनिर अलिकति लेख्ने तरिका फरक हो, अरू केही छैन है साथी हो, केही पो छैन त। अब यस पछाडि यहाँ तलतिर हाम्रो के आउँछ? जस्तै हाम्रो यहाँनिर फाइनेन्सियल कस्ट के साथी हो? फाइनेन्सियल कस्ट भनेर लेखिन्छ यो एनएफआरएसमा, तर कुरा चाहिँ त्यही हो। पहिले हामीले ओदर एक्सपेन्सेस एन्ड लसेस लेख्थ्यौँ नि, इन्ट्रेस्ट एक्सपेन्सेस, त्यही हो। जस्तै 1.6 छ नि, 1.6 लेख्ने फाइनेन्सियल कस्ट भनेको वित्तीय लागत के रहेछ त भन्दाखेरि, वित्तीय लागतको कुरा के हो? इन्ट्रेस्ट एक्सपेन्सेस हो। इन्ट्रेस्ट एक्सपेन्सेस लेखिदिने यतापट्टि ट्यागसँगले, केही पो छैन त। फाइनेन्सियल कस्टमा इन्ट्रेस्ट एक्सपेन्सेस हो, इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा यहाँनिर लेखिदिने, सकिहाल्यो। जस्तै आउटस्ट्यान्डिङ थियो भने जोड्ने, प्रिपेड थियो भने घटाउने, त्यहाँनिर यति हो है साथी हो। कुरा हेर्नु त कति मजा छ जिन्दगीमा। अब इन्ट्रेस्ट एक्सपेन्सेस भन्ने बित्तिकै खर्च, यसमा घटाउँदा जति आउँछ यसलाई भनिन्छ नेट प्रॉफिट बिफोर ट्याक्स। नेट प्रॉफिट बिफोर ट्याक्स, यहाँ हेर्नु त, नेट प्रॉफिट बिफोर ट्याक्स। अब यहाँ हेर्नु, लेस गरिदिने। यो इन्कम स्टेटमेन्ट र प्रॉफिट एन्ड लस एकाउन्ट भनेको एउटै हो। जम्मा जम्मी नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसबाट गर्दा वर्किङ नोटमा देखाउनु पर्दो रहेछ, त्यो पनि भयो। भनेपछि नेट प्रॉफिट बिफोर ट्याक्स भनेको के अरे साथी हो? कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीमा इन्कममा एक्सपेन्सेस घटाउँदाखेरि जम्मा यो कम्पनीलाई नाफा भएछ कति हजार? यहाँ 1.6 मा जति एमाउन्ट आउँछ त्यही हो। 1.6 देखि तलतिर यो नेट प्रॉफिट बिफोर ट्याक्स जति आयो त्यति भयो। तर हाम्रो जुन नेपाल सरकार अथवा राज्यलाई हामीले हाम्रो कम्पनीलाई नाफा भइसकेपछि ट्याक्स तिर्नुपर्छ क्या। त्यो कहाँबाट तिरिन्छ? जुन कम्पनीलाई नाफा भयो, जस्तै यो नाफा आयो नि त, नेट प्रॉफिट बिफोर ट्याक्स भनेको। बिफोर ट्याक्स भनेको ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा आएको हो क्या। अब के गर्छौँ हामीहरू? ट्याक्स तिर्छौँ। त्यसरी बुझ्ने। अब ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ। यो कस्तो हुन्छ भन्दाखेरि क्वेसन गर्दाखेरि बुझिहालिन्छ। क्वेसनमा सर्टेन पर्सेन्ट आएको हुन्छ क्या। जस्तै 20% आउन सक्ला, 25% आउन सक्ला, क्वेसनमा दिएको हुन्छ, त्यसका आधारमा निकाल्नु पर्ने हुन्छ हामीहरूले हो। प्रोभिजन फर ट्याक्स, ट्याक्स तिर्नका लागि व्यवस्था गर्नुपर्छ। कुनको भन्दाखेरि यही एमाउन्टको हो। यहाँ जति बिफोर ट्याक्स आएको छ त्यसैको। ल यसलाई घटाइदिउँ, जति आउँछ यसलाई यहाँनिर लेखिदिने के? नेट प्रॉफिट आफ्टर ट्याक्स। नेट प्रॉफिट आफ्टर ट्याक्स, नेट प्रॉफिट आफ्टर ट्याक्स हो। यति गर्दाखेरि हामीहरूले यसलाई पनि पुरा गर्यौँ। हेर्नु त, नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा इन्कम स्टेटमेन्ट बनाउन हामीहरूले सिक्यौँ है। यो पनि धेरै इम्पोर्टेन्ट हो साथी हो है। तपाईँहरूले अलिकति थोरै समय मल्टी स्टेपको तरिकाले यसलाई अध्ययन गर्नुभयो र नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्डका आधारमा अध्ययन गर्दै जानुभयो भने नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसकै आधारमा हामीहरूलाई इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनाउन अझ सजिलो हुन्छ र अझ छिटो हुन्छ। त्यस कारणले गर्दा यसलाई पनि मल्टी स्टेपलाई पनि विशेष फोकस गरेर पढ्नु होला। किनभने 8 मार्क्सका न्युमेरिकल प्रोब्लम भनेको क्लास 12 का लागि हाई लेभलका हुनु होला है त। यसमा पनि हामीहरूले नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड एनएफआरएसका आधारमा वर्किङ नोट देखाउनु पर्छ। मेन कुरालाई मात्र हामीहरू कहाँ राख्न पाउँछौँ?
फर्मेटमा राख्न पाउँछौँ। यहाँ पनि के गर्ने अरे साथी हो, यो ब्यालेन्स सिट बनाउने बेलामा भर्टिकल ब्यालेन्स सिट बनाउँदा, जस्तै मोडर्न मेथडको भर्टिकल ब्यालेन्स सिट बनाउँदा कि त करेन्ट एसिसबाट सुरु गर्ने र करेन्ट लाइबिलिटीबाट सुरु गर्ने है, मास्तिर करेन्ट एसिसबाट सुरु गरियो भने तलतिर करेन्ट लाइबिलिटीबाट सुरु गर्ने लाइबिलिटी साइडमा, नत्र फिक्स एसिड्सबाट सुरु गरेर तल शेयर क्यापिटलबाट सुरुवात गर्ने, यसरी क्रम मिलाउन पाइन्छ। तपाईहरुले धेरै किताबले ब्युकले यो तरिका पाउनुहुन्छ, तर म यो तरिकाले सिकाउँछु, मार्क्स काटिदैन है साथी हो, एकदम मजाले पाइन्छ ल, एकदम मजाले पाइन्छ, ढुक्क भएर गर्नु होला है। ल हेर्नु होला, अब यति भइसकेपछि अब मैले यो क्लासलाई सुरुवात गर्न पाएँ है। ल अब हेर्नु, पार्टिकुलर एमाउन्ट भनेर लेख्यो। अब यहाँनेरि म के लेख्छु, नन करेन्ट एसिड्स, नन करेन्ट एसिड्स के अरे साथी हो, नन करेन्ट एसिड्स। यो नन करेन्ट एसिड्स भनेको के हो भन्ने कुरा बुझौँ न पहिले। नन करेन्ट एसिड भनेको करेन्ट एसिड्स देखिका बाहेकका सम्पत्तिहरू क्या। नन करेन्ट एसिड्स भनेको के अरे साथी हो, करेन्ट एसिड्स देखि बाहेकका सम्पत्तिहरू, क्यास, डेप्टर्स, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल बाहेकका सम्पत्तिहरू क्या। जस्तै यहाँनिर के आउन सक्छ त भन्दाखेरि, यहाँनिर हामीले फिक्स एसिडबाट सुरु गर्ने भइसकेपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। जस्तै यहाँ हेर्नु ल, यहाँनिर एउटा अझै थप्नुला साथी हो, एउटा अझै थप्दैन मैले, ल अझै एउटा थप्दिउँ ल, नोट्स भनेर लेखिदिउँ, एमाउन्ट लेखिहालिएछ, नोट्स भनेर लेखिदिउँ। अब यो नोट्समा नि साथी हो, अघि जस्तै हामीहरूले इन्कम स्टेटमेन्ट गर्दा 1.2 1.1 1.2 1.3 गर्दै आएका थियौँ हो, याद गर्नुभएको छ कि छैन, हेर्नु भएको छैन भने त्यो क्लास लिनु होला है। 1.1 1.2 लेखेका थियौँ। अब हामीहरूले नेपाल फाइनेन्सियल रिपोर्टिङ एनएफआरएसबाट गर्दा रिटेन अर्निङ बनाइराख्नु आवश्यकता पर्दैन क्या। जस्तै रिटेन अर्निङमा जाने आइटम हामीले रिजर्भ एन्ड सरप्लसमा लाइबिलिटी साइडमा लगेर हेरजस गर्दा हुन्छ, पहिलो कुरा बुझ्नु होला है। तर यहाँनिर गर्नु नपरे पनि कहिलेकाहीँ सबै टर्महरू दियो भने बनाउनु पर्ने पनि हुनसक्छ। त्यस कारणले गर्दा यहाँनिर 2.1 2.2 लेख्दा पनि हुन्थ्यो, तर मैले रिटेन अर्निङ बनाउनु पर्ने कन्डिसन आइहाल्यो भने त्यसलाई 2.1 2.2 दिउँला भनेर यहाँनिर म कति दिन्छु, 3.1 3.2 दिँदै सिकाउँछु है। तपाईहरुले कलेजतिर स्कुलतिर पढ्नु भएको यहाँनिर 2.1 2.2 लेखेर गर्नु भएको छ भने पनि ओके ल। इन्कम स्टेटमेन्ट 1.1 1.2 दिने भन्ने कुरा त समस्या भएन। अनि रिटेन अर्निङ गर्नुपर्ने अवस्था आइदियो भने 1.1 2.1 2.2 गरौँला, यो ब्यालेन्स सिट गर्दा 3.1 3.2 गर्दै जाऊँ है। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट 3.1 मा। अब अर्को के अरे साथी हो, इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स। ल एसिड्स है, साह्रै सानो भएछ, मिलाएर बुझ्नु होला। प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, इन्टेन्जिबल एन्ड फिक्टिटियस एसिड्स 3.2 लेख्यो। त्यसै गरी इन्भेस्टमेन्ट प्रोपर्टी 3.3 हो, यसरी गर्दै जाने। अब हेर्नु होला, टोटल के हो, नन करेन्ट एसिड्स, टोटल नन करेन्ट एसिड्स। ल नन करेन्ट एसिड्स यतापट्टि लगेर ट्याक्क लेखिदिने हो। अब हेर्नु 3.1 मा गरिदिउँ प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, के अरे साथी हो, PROPERTY, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट, प्रोपर्टी प्लान एन्ड इक्विपमेन्ट। यो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा अस्ति मल्टी स्टेपको ब्यालेन्स सिट छलफल गर्दा के लेखिन्थ्यो, ल्यान्ड एन्ड बिल्डिङ, इक्विपमेन्ट, भेहिकल, फर्निचर, मेसिनरी, तिनै आइटमहरू त हो। त्यसकारणले गर्दा यहाँ गरिदिउँ, के लेख्नु अरे साथी हो, ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ भनेर लेखिदिउँ ट्याक्कसँगले, ल्यान्ड एन्ड बिल्डिङ हो। ल्यान्ड एन्ड बिल्डिङमा जहिले पनि यसको मूल्य के हुन्छ साथी हो, बढ्छ, वृद्धि हुन्छ भन्ने जुन समयलाई के लेखिन्छ, यसमा के हुन्छ, एड भनेर के गरिदिने, एप्रिसिएसन बढाइदिने। एप्रिसिएसन जग्गा र भवनको मूल्य बढ्छ भन्ने जुन समयलाई बढाइदिन्छौँ हामीहरू, डिप्रिसिएसन आएको भए घटाइदिन्थ्यौँ, यो जोडेर यताबाट लेख्यो। अब यताबाट लेखिदिने प्लान एन्ड इक्विपमेन्ट, इक्विपमेन्टको कुरा यहाँ हेर्नु होला, प्लान एन्ड इक्विपमेन्ट। त्यसमा लेस के गरिदिने, लेस डिप्रिसिएसन अन प्लान्ट एन्ड इक्विपमेन्ट हो, यही लेखिदिनु ल, प्लान्ट एन्ड इक्विपमेन्ट भनेर। जस्तै यहाँ के गरिदिने, घटाइदिने, डिप्रिसिएसन भन्ने कुरा घट्छ, एप्रिसिएसन भन्ने कुरा जोडिन्छ। ल्यान्ड एन्ड बिल्डिङमा जबरजस्ती डिप्रिसिएसन दियो भने डिप्रिसिएसन घटाइदिने, नत्र नर्मली के हुन्छ, बढ्छ, जग्गा र भवनको मूल्य बढ्छ भन्ने जुन समयमा बढाइदिने, त्यसरी बुझ्ने है। अब
यति गरिसकेपछि के आउँछ त भन्दाखेरि अर्को फर्निचर भनेर लेखिदिउँ ल ट्यागसँगले हो फर्निचर र यतापट्टि लेख्नै परेन फर्निचरमा लेस डिप्रिसिएसन गरिदिने इक्विपमेन्ट भेहिकल्स ल मैले यति मात्रै लेखेर साथी हो यहाँभन्दा धेरै के लेखिराख्नु ल यसलाई यहाँनिर गरिदिने जस्तै प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा भएका सम्पत्तिहरू के छन् त्यसलाई वर्किङ नोटमा देखाइदिने 1.1 3.1 लाई वर्किङ नोटमा देखाइदियो नि यतापट्टि लगेर टक्कसँगले राखिदिउँ यहाँनिर टक्कसँगले राखिदिउँ है अब 3.2 यतापट्टि देखाइदिएन साथी हो 3.2 मा इन्टेन्जिबल एन्ड fictitious assets ल इन्टेन्जिबल एन्ड fictitious assets मा नदेखिने सम्पत्तिहरू पर्छ जस्तै गुडविलको कुरा ट्रेडमार्कको कुरा पेटेन्ट्सको कुरा कस्टमर्स रिलेसनशिपको कुरा कम्प्युटर सफ्टवेयरका कुराहरू नदेखिने अदृश्य सम्पत्तिहरू पर्छन् के अरे साथी हो गुडविल अगाडि नै लेखेका कुराहरू छन् गुडविल अगाडि हामीहरूले ब्यालेन्स सिटको फर्मेट जुन हामीले मल्टी स्टेपमा गरेका थियौँ त्यही कुरालाई म यहाँ लेखाइदिँदैछु हो अब ट्रेडमार्कको कुरा हो ट्रेडमार्क अनि पेटेन्ट्सको कुरा ट्रेडमार्क पेटेन्ट हो यति कुरा भइहाल्यो ल ठिक छ अब हेर्नु होला यति गरिसकेपछि 3.2 मा यतापट्टि ल्याउने ठ्याक्कसँगले के गरिदिने राखिदिने है अब 3.3 मा के आउँछ त भन्दाखेरि इन्भेस्टमेन्ट प्रोपर्टीमा के पर्छ त भन्दाखेरि इन्भेस्टमेन्टकै कुरा पर्छ हो कहिलेकाहीँ गभर्नमेन्ट बोन्ड भनेर आउँछ तर प्राय यही इन्भेस्टमेन्ट मात्रै पर्छ त्यसकारणले गर्दा इन्भेस्टमेन्ट भनेर लेखिदिउँ इन्भेस्टमेन्ट अब एनएफआरएसको कुरा बुझ्यो कि बुझेन भनौँ त ल यस्तो हो क्या साथी हो के बुझ्नु पर्यो भने यो नेपाल फाइनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भनेको चाहिँ हामीहरूले एकाउन्टिङ सिस्टम लेखा राख्दाखेरि यो सबै कुराहरूलाई वर्किङ नोटमा देखाइदिने अनि मेन कुरालाई लगेर फर्मेटमा हालिदिने यो गर्दा के फाइदा हुन्छ त भन्दाखेरि जस्तै हाम्रो कम्पनीमा कोही चेक गर्ने मान्छे आए हेर्ने मान्छे आयो भने जस्तै प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टमा हाम्रो टोटल एमाउन्ट कति छ भन्ने कुरा यतापट्टि हुन्छ यतापट्टि टोटल देखिहाल्छ अनि हामीहरूलाई सबै कुरा कुन कुरामा खरिद गर्दा कति लागेको रहेछ बिक्री गरेर कति आएको रहेछ भन्ने कुरा हेर्नु पर्यो भने यतापट्टि गएर हेर्ने यही कुरा त हो के छ र ल यति भइहाल्यो अब हेर्नु 3.3 पनि भयो ल 3.3 मा यहाँनिर आयो अरे ल यति आइसकेपछि यसलाई पल्ल लगेर लेखिदिने यसलाई टक्कसँगले यतापट्टि हो प्रोपर्टी प्लान एन्ड इक्विपमेन्टको कुरा टोटल नन करेन्ट एसेट्स भनेको नन करेन्ट एसेट्सलाई सबै जोड्दाखेरि टोटल नन करेन्ट एसेट्स आयो है अब यहाँनिर तलतिर के आउँछ साथी हो करेन्ट एसेट्स लोन एन्ड एडभान्स अथवा करेन्ट एसेट्स भनेर मात्रै लेखौँ जस्तै नि साथी हो एउटा कुरा ढुक्क भएर सुन्नु होला तपाईहरुले के गर्ने भन्दाखेरि नेपाल फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड अथवा एनएफआरएस को ब्यालेन्स सिट बनाउँदै हुनुहुन्छ भने यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटीजको कुरालाई वर्किङ नोट देखाए पनि भयो नदेखाए पनि भयो त्यसकारणले गर्दा म नदेखाइकन सिकाउँछु तपाईलाई जसरी सहज हुन्छ त्यसरी गर्नु होला ए नदेखाउँदा हुने भएपछि किन देखाइराख्नु किन झन्झट मुली राख्नु यहीँनिर देखाइदिने जस्तै करेन्ट एसेट्सहरु के हुन् डेप्टर्स को कुरा हो डेप्टर्स ल डेप्टर्स भनेर यतापट्टि लेखिदिने हो अनि बिल्स रिसिभेबल जस्तै अगाडि नै मैले लेखाइदिसकेको छ डेप्टर्स को कुरा बिल्स रिसिभेबल को कुरा अकाउन्ट रिसिभेबल को कुरा नोट्स रिसिभेबल को कुरा आयो भने त्यो के अरे साथी हो त्यो भनेको एउटै कुरा हो त्यसकारणले गर्दा करेन्ट एसेट्समा राखिदिने भरिकै छ मैले हो अब क्याश भनेर लेखिदिने हो अनि क्याश एट बैंक भनेर लेखिदिने हो क्याश एट बैंक भनेर लेखिदिने डेप्टर्स बिल्स रिसिभेबल क्याश एट बैंक ब्यालेन्स हो बैंक ब्यालेन्स यस्ता कुराहरु आयो भने यतापट्टि लगेर टोटल लेखिदिम है जस्तै यो करेन्ट एसेट्स लेख्यो करेन्ट एसेट्स पछाडी मिसलेनियस कुराहरु आयो भने पनि यी लेख्दिदा हुन्छ ल ठीक छ अब हेर्नु यति गरिसकेपछि दुईटा जोड्दा जति आयो त्यसलाई नि के भन्यो टोटल एसेट्स के अरे साथी हो टोटल एसेट्स यहाँ हेर्नु त कति सजिलो छ साथी हो टोटल एसेट्स भनेर लेखिदिम झ्यापसँगले के छ र यहाँ हेर्नु त टोटल एसेट्स आइहाल्यो यति गर्दाखेरि हाम्रो ब्यालेन्स सिट को एसेट साइड सक्यो हेर्नु त यतिमा अब हेर्नु यता वर्किङ नोट चाहिँ गराछ नि फेरि यसलाई छुटाउनु भएन अनिवार्य हो वर्किङ नोट अब हेर्नु होला अब तलतिर हामीहरु लेख्छौं इक्विटी भनेर लेखिदिम इक्विटीमा के पर्छ शेयर
क्यापिटल भन्ने कुरा पर्छ। यहाँ हेर्नु है 3.3 पुगेको छ, 3.4 लेख्ने। यहाँ जति लेखेको छ त्यसको अर्को लेखिदिने यहाँ तलतिर हो। अनि रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस सरप्लस हो 3.5 यहीको मूल्य लेखिदिने। अब टोटल इक्विटी, टोटल इक्विटी लेखिदिने। यहाँ हेर्नु होला टोटल इक्विटी भनेर यताबाट लेखिदिउँ ट्याक्कसँगले हो। यहाँनिर लेखिदिने टोटल इक्विटी। अब हेर्नु 3.3 3.4 मा के अरे साथी, यहाँ हेर्नु त के अरे 3.4 मा के लेख्नु पर्यो, शेयर क्यापिटल जे छ त्यही लेखिदिने। शेयर क्यापिटल, क्यापिटल जस्तै शेयर क्यापिटलमा के पर्छ भन्ने कुरा अस्ति हामीले अध्ययन गरेका थियौँ। मल्टी स्टेपको ब्यालेन्स सिट पढ्दाखेरि हेर्नु होला इक्विटी शेयर क्यापिटल, इक्विटी शेयर क्यापिटल, इक्विटी शेयर क्यापिटल। यहाँ हेर्नु होला इक्विटी शेयर क्यापिटल ट्याक्कसँग लेखिदिने हो। इक्विटी शेयर क्यापिटल प्रिफरेन्स, प्रिफरेन्स शेयर क्यापिटल, शेयर क्यापिटल प्रिफरेन्स शेयर क्यापिटल हो। प्रिफरेन्स शेयर क्यापिटल, इक्विटी शेयर क्यापिटल, प्रिफरेन्स शेयर क्यापिटल, कमन स्टक, कमन स्टक भन्ने कुरा लेखिदिउँ ल। ट्याक्कसँग यति तीनटा जोडिदिउँ, यहाँनिर राखिदिउँ। जस्तै शेयर क्यापिटलको कुरा जहिले शेयरै आउँछ, तर यति कुराहरू आयो भने जस्तै क्यापिटल आयो भने त्यहाँनिर लेखिदिने, यताबाट लेखिदिउँ ट्याक्कसँगले। अब 3.5 यहाँ हेर्नु है 3.5 छ नि। 3.5 मा के लेख्ने, रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस, रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लसमा के पर्छ त भन्दाखेरि जेनेरल रिजर्भ के पर्छ अरे साथीहरु, जेनेरल रिजर्भ, रिजर्भ है जेनेरल रिजर्भको कुरा पर्छ। अनि नेट इन्कम, नेट इन्कमको कुरा। यो नेट इन्कम कसरी आउँछ साथी हो, अघि हामीहरूले रिटेन अर्निङको कुरा हो। अघि हामीहरूले जस्तै अगाडिको क्लासमा सम्झिनु त, हामीहरूले नेट प्रॉफिट आफ्टर ट्याक्स जति निकालेको छ यहाँ ल्याएर राखिदिने हो क्या जम्मा जम्मी हो। यहाँ धेर नलेखौँ, सेयर प्रिमियमको कुराहरू आउँछ, रिजर्भ फन्डको कुराहरू आउँछ। यति गर्दा भइहाल्छ, धेर किन मरिहत्ते गर्नु बेकार। अब हेर्नु त यहाँनिर इक्विटी छ, इक्विटी भित्र पर्ने मैले यतापट्टिबाट देखाएँ, इक्विटी भित्र पर्ने शेयर क्यापिटल, रिजर्भ एन्ड सरप्लसका कुरालाई यहाँ जोडेर यतापट्टि टोटल इक्विटी भनेर लेख्यो हो। यो दुईटा जोडिदिने, जति आउँछ यतापट्टि ट्याक्कसँग लगाएर राखिदिउँ है। अब यस पछाडि आउँछ तलतिर के त भन्दाखेरि नन करेन्ट, करेन्ट लायबिलिटिज, लायबिलिटिज नन करेन्ट लायबिलिटिज भनेको करेन्ट लायबिलिटीदेखि बाहेकका लायबिलिटी दायित्वहरू 3.6 यहाँ 3.5 पुगेको छ, 3.6 भयो। अब 3.6 मा लेखिदिउँ नन करेन्ट, करेन्ट लायबिलिटिज। यति लेख्दै गर्दा नि साथीहरु, जस्तै अघि तपाईहरुले सम्झिनुहोस् त मल्टी स्टेपको ब्यालेन्स सिट गर्दै गर्दा सेक्युर्ड लोन भित्र पर्ने कुराहरु के थिए, लोन, डिबेन्चर, बोन्ड थिए कि थिएन, त्यही जे परेको थिए त्यही कुरा ल्याएर टुप्लुका राखिदिने हो क्या यहाँनेरि। जस्तै यहाँ के अरे साथीहरु नन करेन्ट लायबिलिटिज भित्र करेन्ट लायबिलिटिज देखि बाहेक तिर्नुपर्ने दायित्वदेखि बाहेकका लायबिलिटिजहरु के हुन्, बैंक लोन के अरे साथीहरु बैंक लोनको कुरा हो, बैंक लोनको कुरा, बोन्डको कुरा हो, डिबेन्चरको कुरा, डिबेन्चरको कुरा यसरी ट्यागसँगले हो। बैंक लोन, बोन्ड, डिबेन्चर, लङ टर्म लोन के अरे साथीहरु लङ टर्म लोनको कुरा है, लङ टर्म लोनको कुरा यसरी लेखिदिने। बैंक लोन, बोन्ड, डिबेन्चर, लङ टर्म लोन यस्तै कुराहरु आयो भने यहाँनेरि ट्यागसँगले लेखिदिने हो। करेन्ट लायबिलिटीदेखि बाहेकका कुराहरु आयो भने हो यहाँनिर लगेर लेखिदिने यहाँ ट्यागसँगले। यसलाई टोटल गरिन किनकि यो यसमा अरु कुराहरु छैनन्, यही मात्रै हो, त्यसकारणले गर्दा यतापट्टि लगेर लेखिदिहालौँ ल। यतापट्टि लगेर लेखिदिएँ मैले हो। अब यति भयो, यति भइसकेपछि यो नन करेन्ट लायबिलिटी पर्ने कुरा उतापट्टिको सेक्युर्ड लोन र यो नन करेन्ट लायबिलिटी एउटै रहेछ, बुझिहाल्यो। अब करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज, करेन्ट लायबिलिटिज भनेको 1 वर्ष भित्रमा तिर्नुपर्ने दायित्वहरू। यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजलाई पनि वर्किङ नोट देखाउनु पर्दैन एनएफआरएस मा गर्दा पनि हो। त्यो भनिहाले मैले, यहाँ लेख्यो। अब यहाँ के छ, डेब्टर्स छ, यहाँ क्रेडिट आउन सक्छ, क्रेडिटर्स आउन सक्छ के अरे साथी हो। यहाँ डेब्टर्स भए जस्तै यहाँ के आउन सक्छ, क्रेडिटर्स, क्रेडिटर्स भनेर आउन सक्छ एउटा। अर्को के आउन सक्छ भन्दाखेरि बिल्स रिसिभेबलको ठाउँमा बिल्स पेएबल, बिल्स पेएबल, पेएबल हो। माथि जस्तै लेखिदिउँ भनेर मैले लेखिदिएको मात्र हो। जस्तै अस्ति हामीहरूले लेखिसकेका छ नि त, क्रेडिटर्स, बिल्स पेएबल, एकाउन्ट पेएबल, नोट्स पेएबल भनेको एउटै हो है भनेर लेखिसकेका छ। अब हेर्नु क्रेडिटर्स, बिल्स पेएबल यो पनि भइसकेपछि अरु के छ भन्दाखेरि यहाँनिर आउँछ एडभान्स इन्कम, एडभान्स इन्कम,
इन्कमको कुरा आउँछ, आउटस्ट्यान्डिङको कुरा आउँछ, आउटस्ट्यान्डिङको कुरा आउँछ है। यस्ता कुराहरू आयो भने हामीहरू यहाँनिर एडजस्ट गरिदिन्छौँ हो। ल प्रपोज डिभिडेन्डको कुराहरू आउँछ, प्रपोज डिभिडेन्ड, प्रपोज डिभिडेन्ड, डिभिडेन्डको कुरा आउन सक्छ हो। प्रपोज डिभिडेन्डको अरू के आउन सक्छ? प्रपोज डिभिडेन्डको ठाउँमा प्रपोज डिभिडेन्ड आउन सक्छ, प्रोभिजन फर ट्याक्सको कुरा आउन सक्छ। यहाँ के आउन सक्छ अरे साथी हो? प्रोभिजन फर ट्याक्स। ल यही लेखिदियो, प्रोभिजन फर ट्याक्सलाई ल प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर ट्याक्स भनेर लेखिदिउँ। ल प्रोभिजन फर ट्याक्स यी सबै जोडेर यतापट्टि राखिदिने हो। अनि यी सबै 1 2 3 टालाई जोडिदिउँ। यहाँ जति आउँछ त्यसलाई के भनिन्छ? टोटल लायबिलिटिज, टोटल लायबिलिटिज हो। टोटल लायबिलिटिज भनेर लेखिदिउँ। यसरी हामीहरूले ब्यालेन्स सिटमै कुरा गऱ्यौँ। हेर्नु त कति सजिलो छ ब्यालेन्स सिट। ब्यालेन्स सिट गर्न केही पनि छैन, जम्मा जम्मी वर्किङ नोटको कुरा अगाडि मल्टी स्टेपकै तरिकाले हो। तपाईँहरूले दुईटै पढ्दा राम्रो है साथी हो। एउटा मल्टी स्टेप पढेर एनएफआरएस सहरमा आउँछ आखिर किन दुईटै पढिराख्नु भन्ने त्यो जुन भ्रम छ त्यसलाई हटाइहाल्नुहोस् है साथी हो। कलेजतिर पनि सरहरूले एउटा मात्रै पढ्नु भन्नुभयो भने दुईटै पढ्ने, किनकि हामीहरूलाई अहिलेको अप्सनमा आउँछ ठिकै छ, तर भरे केही कथम एनएबीले चाहिँ दिएन, अरमा एनएफआरएस मात्रै पनि त दिन सक्छ नि हो। जस्तै अरमै आउने भएर ध्रुव सत्य कुरा त होइन, त्यस कारणले गर्दा दुईटै पढिराख्ने सजिलो हुन्छ साथी हो। एउटै त हो, एउटाको कन्सेप्ट बुझेपछि अर्को त वे थाहा भइसक्यो आइहाल्छ, गर्नु पर्दैन रट्नु पर्दैन के छ र भन्दै भन्दै आजको क्लासलाई पनि यहीँ समाप्त गरेँ है। यस पछाडिका क्लासहरूमा म ओलिज गोल्ड प्लस बुकका सबै न्युमेरिकल प्रब्लमहरूलाई लिएर आउनेछु भन्दै आजको क्लासबाट बिदा चाहेँ है। यस च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी नजिकै